नमस्कार, सगरमाथा समाचारमा स्वागत छ। म गरिमा राणा। समाचार अब विस्तारमा। प्रमुख प्रतिपक्षी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सर्वोच्च अदालतको आदेश नमाने सरकार विरूद्ध कड़ा रूपमा प्रस्तुत हुने चेतावनी दिनुभएको छ। सर्वोच्चको आदेश संसदमा संविधान संशोधन प्रस्ताव छलफल गर्नै नमिल्ने गरी आएको अध्यक्ष ओलीले दावी गर्नुभयो। उहाँले सर्वोच्च अदालतको फैसलाले सरकारलाई संशोधन प्रस्ताव फिर्ता लिने सम्मानजनक अवसर प्रदान भएको पनि स्पष्ट पार्नुभयो। प्रेस चौतारी नेपालले काठमाडौँमा आयोजना गरेको अन्तर्संवाद कार्यक्रममा अध्यक्ष ओलीले सरकारले ल्याएको संविधान संशोधन प्रस्ताव संसदबाट पारित भए पनि बदरभागी हुने कुरा सर्वोच्च अदालतको आदेशले स्पष्ट पारेको उल्लेख गर्नुभयो। अध्यक्ष ओलीले आफ्नो पार्टी जनताको भावना अनुसार दृढ, स्पष्ट र सक्रिय भएर लागे पर्ने पनि स्पष्ट पार्नुभयो। उहाँले सरकारले 5 महिनामा चीनको समेत भाँच्न नसकेको आरोप लगाउनुभयो। अध्यक्ष ओलीले निर्वाचनमा केन्द्रित हुन पनि सरकारलाई पटक पटक आग्रह गर्नुभयो। उहाँले संविधान कार्यान्वयन गराउनका लागि पर्नुपर्ने सरकारको ध्यान अन्त्य गएको भन्दै आक्रोश व्यक्त गर्नुभयो। एमाले राजनीतिक, संवैधानिक र जनताको भावना विपरीत संविधान संशोधन ल्याएको भन्दै विरोध प्रदर्शन गर्दै आएको छ। एमाले सहितका विपक्षी गठबन्धनले संविधान संशोधन प्रस्ताव फिर्ता लिन दबाव दिन भन्दै शुक्रबार काठमाडौँमा जनशक्ति प्रदर्शन गर्ने तयारीलाई तीव्रता दिएको छ। यसै क्रममा हिजो एमाले काठमाडौँ, ललितपुर र भक्तपुरमा विशाल मोटरसाइकल र्याली निकालेको छ। काठमाडौँको भिकुटी मण्डपमा एमाले अध्यक्ष केपी शर्मा ओलीले शुभारम्भ गर्नुभएको मोटरसाइकल र्याली त्रिपुरेश्वर, थापाथली, लगनखेल, कोटेश्वर, नयाँ बानेश्वर, बबरमहल, माइतीघर, पुतली सड़क हुँदै रत्न पार्कमा पुगेर कोणसभामा परिणत भएको थियो। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले संसदीय प्रक्रियाबाटै निकास निकाल्न प्रतिपक्षी दलहरूलाई आग्रह गर्नुभएको छ। तनहुँ उद्योग वाणिज्य संघले दमौलीमा गरेको 6औं तनहुँ महोत्सवको उद्घाटन गर्दै सभापति देउवाले आगामी माघ 7 गतेभित्र स्थानीय, प्रदेश र केन्द्रीय तहको निर्वाचन सम्पन्न गर्न सबै एक भएर लाग्नुपर्ने बताउनुभयो। निर्वाचन सम्पन्न गर्न नसके मुलुकमा संवैधानिक संकट उत्पन्न हुने भएकाले जारी गतिरोध अन्त्यका लागि संसदीय प्रक्रियाबाटै समस्या समाधानमा लाग्नुपर्ने उहाँको भनाइ छ। सर्वोच्च अदालतको आदेशले पनि अब समस्या समाधानमा लाग्नुपर्ने उहाँको भनाइ थियो। सभापति देउवाले नेकपा एमाले गर्दै आएको संसद अवरुद्ध खुल्नेमा आफू विश्वस्त रहेको बताउनुभयो। सभापति देउवाले संसद सुचारू गरी निर्वाचन तथा संविधान संशोधनको प्रक्रियालाई अगाडि बढाउनु अहिलेको महत्वपूर्ण काम भएको बताउनुभयो। संविधानले सबै भाषा, संस्कृति, दलित, महिला, जनजातिको हक अधिकार सुनिश्चित गरी महत्वपूर्ण संविधान निर्माण भएको हुँदा यसको कार्यान्वयनतर्फ सबै राजनीतिक दलले ध्यान दिनुपर्ने सभापति देउवाको भनाइ थियो। सभापति देउवाले संविधान कार्यान्वयन भएमा देशमा शान्ति, सुरक्षा कायम हुनुका साथै दक्षिण एसियाकै धनी र समृद्ध देश नेपाल बन्न सक्ने दावी गर्नुभएको थियो। त्यस्तै महोत्सव उद्घाटनका अवसरमा विभिन्न जात जाति समुदायले आफ्नो जातीय पहिचान झल्कने वेशभूषामा सजिएर दमौलीमा सांस्कृतिक झाँकी प्रदर्शन गरेका थिए। सत्ता पक्ष र मधेसी मोर्चाले पुस 24 गते संसदमा संविधान संशोधन प्रस्ताव दर्ता गर्ने सहमति गरेका छन्। तर प्रमुख प्रतिपक्षी एमाले संशोधन प्रस्ताव संसदमा टेबल हुन नदिने आफ्नो पुरानै धारणा सार्वजनिक गरेको छ। यता संसदको चौथो ठूलो दल राप्रपाले भने अहिलेकै अवस्थामा संशोधन पारित हुन नसक्ने बताएको छ। अमृतराज काफ्लेको रिपोर्ट। बिहिबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको सत्ता पक्ष र मधेसी मोर्चाका बीचमा भएको छलफलपछि अब बस्ने संसद बैठकमा संविधान संशोधन प्रस्ताव टेबल गर्ने सहमति बनेको हो। प्रमुख प्रतिपक्षी दल एमाले जारी संसदको अवरोध हटाउने अपेक्षासहित सत्ता पक्ष र मधेसी मोर्चाले पुस 24 गते बोलाइएको संसद बैठकमा संविधान संशोधन प्रस्ताव टेबल गर्ने सहमति गरेका हुन्। सरकारले संविधान संशोधनका पक्षमा एमाले समेत आउने अपेक्षा गरेको बताएको छ। संशोधनको प्रस्ताव संसदमा टेबल गराउने पक्षमा छौँ हामी। त्यो प्रक्रियालाई अगाडि बढाउँछ। त्यसमा मधेसी मोर्चाको पनि सहमति रहेको छ। टेबल हुँदैमा सबै कुरा त सल्भ हुँदैन नि हो, बाटो मात्रै खुल्छ। त 24 गते बाटो जसरी पनि खोल्ने, टेबल गर्ने, टेबल भइसकेपछि परिमार्जन सहित पारित गर्ने। तर प्रमुख प्रतिपक्षी दल एमाले सर्वोच्च अदालतको आदेशले समेत संसदमा संविधान संशोधन प्रस्ताव छलफल गर्न नमिल्ने भन्दै फिर्ता नगरे सरकार विरुद्ध कड़ा रूपमा प्रस्तुत हुने चेतावनी दिएको छ। एमाले संशोधन प्रस्ताव पारित नहुने निश्चित भइसकेको भन्दै तत्काल फिर्ता लिन आग्रह गरेको छ। पहिले पनि भनिरहेका छन् सत्ता पक्षका
एमाले समेतको सहमतिमा समर्थनमा सर्वसम्मतिले पास हुन्छ। कुन दुनियाँमा हुनुहुन्छ उहाँहरू? हामी भनैछौँ नेपाली भाषामा कुनै हालतमा पास हुन पुग्दैन भनेर, फेरि एमाले समेतको भनेर उहाँहरू भनिरहनु भएको छ। कहाँबाट कसले यस्ता कुराहरूमा आउँदै आउँदो रहेछ? के उहाँहरू कल्पना गर्नुहुन्छ कि अथवा जोसोबाट पनि हुन्छ भन्ने ठान्नुहुन्छ कि उहाँहरू? तपाईँलाई प्रत्याश नेकपा एमाले समेतको सहमतिमा सर्वसम्मतिले पास हुन्छ होला यो संशोधन प्रस्ताव? यता संसदको चौथो ठूलो दल राप्रपाले अहिलेकै अवस्थामा संविधान संशोधनको प्रस्तावको पक्षमा मतदान नगर्ने बताउँदै आएको छ। संशोधन प्रस्ताव पारित हुन सरकारलाई राप्रपाको अनिवार्य साथ चाहिन्छ, तर राप्रपाले अहिलेसम्म संशोधनका पक्षमा मतदान नगर्ने बताएको हो। सगरमाथा टेलिभिजनका लागि अमृत राज काफले, काठमाडौँ। प्रमुख प्रतिपक्षी नेकपा एमालेका उपाध्यक्ष वामदेव गौतमले संविधानको रक्षा गर्न आफ्नो पार्टी आन्दोलनमा जानु परेको बताउनु भएको छ। उपाध्यक्ष गौतमले जनता आफैले बनाएको संविधानको रक्षा आफ्नै पार्टीको नेतृत्वबाट मात्रै सम्भव रहेको दावी पनि गर्नुभयो। शुक्रबार काठमाडौँमा हुने विरोध सभाका लागि तयार पारिएको पार्टीको स्वयंसेवक दस्तालाई हिजो पार्टी केन्द्रीय कार्यालय धुम्बा रहेमा आवश्यक निर्देशन दिँदै उपाध्यक्ष गौतमले संविधानको रक्षा गर्न सबै लाग्नुपर्ने बेला आएको पनि स्पष्ट पार्नुभयो। उपाध्यक्ष गौतमले संविधान संशोधन प्रस्ताव फिर्ता लिएर निर्वाचनको वातावरण बनाउन सरकारलाई पुनः दबाव पनि दिनुभयो। सर्वोच्च अदालतले दिएको आदेश पनि संविधान संशोधन प्रस्ताव फिर्ता गर्नुपर्ने आशयका साथ आएको उल्लेख गर्दै उहाँले अब निर्वाचनमा केन्द्रित हुन ढिलाइ गर्न नहुनेमा जोड़ दिनुभयो। उपाध्यक्ष गौतमले संविधानको रक्षा गर्दै कार्यान्वयनमा लैजान सरकारलाई सदन र सड़क दुवै क्षेत्रबाट दबाव दिनु परेको पनि स्पष्ट पार्नुभयो। कार्यक्रममा एमाले सचिव प्रदीप गेवालीले तराईबाट पहाड़ अलग गर्ने उद्देश्यका साथ आएको संविधान संशोधन प्रस्तावको औचित्य नरहेको पनि दोहोर्याउनुभयो। एमाले सहितका विपक्षी गठबन्धनले सरकारले ल्याएको संविधान संशोधन प्रस्ताव विरूद्ध शुक्रबार काठमाडौँमा विशाल प्रदर्शन गर्ने तयारीलाई तीव्रता दिएको छ। सत्तारूढ़ दल नेकपा माओवादी केन्द्रले संविधान संशोधन प्रस्ताव परिमार्जन गर्न सकिने जनाएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको माओवादी केन्द्रीय कार्यालयको बैठकले मोर्चाबाट रचनात्मक तथा व्यावहारिक बुँदा आए संविधान संशोधन प्रस्ताव परिमार्जन हुने जनाएको हो। बैठकले सर्वोच्च अदालतको आदेशलाई ध्यानमा राखेर प्रतिपक्षी दल नेकपा एमाले लचिलो भएकाले आगामी आइतबार संसद बैठक सुचारू हुने विश्वास गरेको छ। नेता सापकोटाले आइतबार संसद सुचारू हुने र संशोधन प्रस्ताव, महाभियोग प्रस्ताव र निर्वाचन सम्बन्धी कानूनका विषयमा छलफल अगाडि बढ्ने जानकारी दिनुभयो। बैठकमा पार्टीको सांगठनिक कार्यविधि र आन्तरिक निर्वाचन कार्यविधि बारे पनि छलफल भएको थियो। बैठक आज बिहान पुनः बस्नेछ। तराई मधेस लोकतान्त्रिक पार्टीले संविधानको धारा 274 खारेज गर्न माग गरेको छ। अध्यक्ष महन्त ठाकुरले संघीयतामाथि अंकुश लगाउने गरी आएको संविधानको धारा 274 खारेज गर्ने पनि जिकिर गर्नुभएको हो। बिहीबार बिजुली बजार स्थित आफ्नै पार्टी केन्द्रीय कार्यालयमा संचारकर्मीसँग कुरा गर्दै उहाँले संघीय संरचना विरूद्ध रहेका संविधानका धारा खारेज गर्न आफू लागि पर्ने प्रतिक्रिया पनि दिनुभयो। उहाँले सीमाङ्कनको हेरफेर गर्ने अधिकार रूपान्तरित संसदलाई नै रहेको जिकिर पनि गर्नुभयो। अध्यक्ष ठाकुरले स्थानीय तह पुनर्संरचना आयोगको प्रतिवेदन मान्य नहुने चेतावनी पनि दिनुभयो। जनसंख्याका आधारमा प्रतिनिधित्व हुने गरी पुनर्संरचना गर्न आफूहरूले राखेको माग सम्बोधन नगरी आएको स्थानीय तह संरचना आयोगको प्रतिवेदन स्वीकार गर्न नसकिने अडान उहाँले दोहोर्याउनु भएको छ। अध्यक्ष ठाकुरले संविधान कार्यान्वयन गर्ने दायित्व संविधान जारी गर्नेहरूको रहेको पनि उल्लेख गर्नुभयो। उहाँले आफूहरूको माग सम्बोधन नभइकन निर्वाचनमा जारी नदिने पनि स्पष्ट पार्नुभयो। समाचारमा एकैछिन विश्रामपछि पुनर्निर्माण प्राधिकरण सीईओ गेवालीलाई सरकारले पुनः स्पष्टीकरण सोध्यो। हत्या गरिएका तापेजुङको खोक्रिङका वनरक्षक शाहीलाई शहीद घोषणा। केन्द्रीय अनुसन्धान ब्यूरोबाट 34 किलो सुनसहित 3 जना पक्राउ। एयर अरेबियाबाट आएको सुन तिलकगंगाबाट ट्याक्सीमा राखेर अन्यत्र लैजाने क्रममा पक्राउ। र मालपोत कार्यालय बाँकेमा बिहीबारबाट अनलाइन सेवा शुरू। खेतीयोग्य जमिन प्लटिङ गरी बिक्री वितरणमा बन्दी। It's time for United Cements Break. हरेक निर्माण को धड़कन यूनाइटेड सीमेंट्स। बाँकी समाचार का साथमा पोखरा लेक साइडको पहिलो व्यावसायिक मल लेक होराइजन मलमा सटर भाडामा बुकिङ खुल्ला।
Phone number 98560 21573. KIHM announces admission open for 1-year diploma in Hotel Management UK certification in Kathmandu now. Kupandol Lalitpur. Phone number 0150116678. छाला सम्बन्धी सम्पूर्ण समस्याहरूको समाधान ग्लोमैक्स हर्बल हेल्थ केयर को च्युरिनिम नीम र पपाया सोप 100% नेचुरल 100% मोटोपना घटाउनको लागि 6 पैक केयर हेलो सप नेपाल कोटेश्वर सिटी टावर फोन नम्बर 9851220301 इटहरी 3 छ युके चाउचाउ सँगै ताल तलैया जाने बाटोमा सम्पूर्ण पूर्वाधार सम्पन्न खडेरीहरू बिक्री भइरहेको छ सम्पर्क नम्बर 98510825 ड्रग एडिक्सनको समस्या छ भने सम्झनुस् नार्कोलिन नेपाल बुढा नीलकण्ठ काठमाडौँ फोन नम्बर 9851037529 सिक्स प्याक बनाउन चाहनुहुन्छ भने टेली1 टिभी शप नेपालको 6 प्याक केयर नै प्रयोग गर्नुहोस् अब 6 प्याक केयर किन्दा पहिलो 50 जनालाई 1500 पर्ने हट बेल्ट फ्री मीना कति हतारो छोरीलाई खोप लगाइसक्यो लगाइसक्यो तिम्रो छोरीलाई नि लगाइसक्यो अनि गीता अब अर्को छिटै होला नि हैन कहाँ हुनु हामीले त छोरीलाई 45 दिनको खोप लगाउँदा नै हाम्रो स्मार्ट छनौट गरिसक्यौ मैले इम्प्लान्ट लगाए नि अब अर्को 3 देखि 5 वर्षसम्म छोरीलाई राम्रोसँग स्याहारसुसार गर्ने हामी त ढुक्क छौं कति स्मार्ट छ हो मेरो साथी त तर म पनि कम छुइनँ नि म पनि मेरी छोरीलाई 1000 दिनसम्म राम्रो स्याहारसुसार गर्छु त्यसैले आज 3 महिने सुई लगाएकी छु स्तनपान गराइरहेका आमाहरूको लागि पनि परिवार नियोजनका सुरक्षित अस्थायी साधनहरू हुन्छन् सुनौलो 1000 दिनका आमाहरू नजिकैको स्वास्थ्य संस्थामा गई परामर्श लिई आफ्नो लागि स्मार्ट छनौट गर्नुहोस् परिवार नियोजन स्मार्ट बन्छ जीवन सेवा र सल्लाहको लागि नजिकको स्वास्थ्य संस्थामा सम्पर्क राखौं छरिएका सपनाहरू जब एक हुन्छ लाखौंको भिडमा पनि उसले आँखा छुन्छ युगौं युग नमेटिने इतिहास रचाई जोड्दैछ सारा नेपालीलाई जोड्दैछ सारा नेपालीलाई सिद्धार्थ सिमेन्ट जोड्दैछ सारा नेपालीलाई नेरोल्याक प्रस्तुत गर्दछ हेल्दी होम पेन्ट नयाँ यो दुनियाँमा आऊ रंगीन घरलाई सजाऊ नेरोल्याक केही चेन्ज गरौँ आउ पेन्ट गरौँ टेक्नोलोजी बदल्दैछ संसार असम्भव भएको छ सम्भव टेक्नोलोजी बदल्दैछ सोच कोर्दैछ भविष्यको आकार विश्वस्तरीय टेक्नोलोजी अब नेपालमै पहिलो पटक अपनाएको छ सर्वोत्तम सिमेन्टले डेनमार्कबाट आयातित यूरोपियन VRM मशीन जसले बाँड्छ सिमेन्टको हरेक कणमा 4500 प्लेन सम्मको सर्वोत्तम क्वालिटी र यूरोपियन एक्स-रे डिफ्र्याक्सन मशीनले यही सर्वोत्तम क्वालिटीलाई निरन्तर परीक्षण गरी दिन्छ सर्वोत्तम पकड शक्ति सर्वोत्तम सिमेन्ट सर्वोत्तम भविष्य आओ साथी हिमाल पहाड तराई मधेसका कुरा गरौँ त्यसैलाई बलियो र मजबुत बनाउने कुरा गरौँ विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ त्रिशक्ति सिमेन्ट असाधारण शक्ति सुरक्षित भविष्य बिहानीको किरणसँगै सम्बन्ध सुरु हुन्छ हरेक घर खुसीले झुन्छ जहाँ वेब सर्फर हुन्छ अब वेब सर्फर हुँदैन बफर Just keep on surfing with वेब सर्फर वेब सर्फरको साथमा म पाउँछु क्लासेस इन्टरनेट यो हातमा मेरो टिभी मेरो डेस्कटप मेरो आइप्याड मेरो ल्यापटप सबै चल्छ फास्ट अब हर
वेब सर्फर, अब घर घरमा फास्ट इन्टरनेट। विश्रामपछि समाचारमा स्वागत छ। अब बाँकी समाचार। सरकारले प्रदेश संघ र स्थानीय तहको कार्य विस्तृतीकरण र अधिकार सूचीबारे छलफल शुरू गरेको छ। सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बसेको मन्त्री परिषद बैठकले प्रदेश संघ र स्थानीय तहको कार्य विस्तृतीकरण र अधिकार सूची अध्ययनका लागि आर्थिक पूर्वाधार समितिमा पठाउने निर्णय गरेको हो। तीनवटै संघीय संरचनाको काम, कर्तव्य र अधिकारबारे स्पष्ट व्यवस्था गर्न सरकारले सो सम्बन्धी विधेयक संसदमा पठाउने तयारीलाई अघि बढाएको हो। त्यसैगरी बैठकले सड़क विस्तारको कामका लागि एशियाली विकास बैंकले दिएको 20 अर्ब 28 करोड़ रुपैयाँ अनुदान सहायता पनि स्वीकृत गरेको छ। एशियाली विकास बैंकले नेपालको पूर्वाधार विकासमा सहयोग अनुदान उपलब्ध गराउँदै आएको छ। सरकारले एकीकृत शहरी विकास आयोजना निर्माणका लागि पनि समिति गठन गर्ने निर्णय गरेको छ। मन्त्री परिषद बैठकले ताप्लेजुङको खोकलिङका वन संरक्षणका क्रममा हत्या गरिएका गणेश बहादुर शाहीलाई शहीद घोषणा गर्ने निर्णय पनि गरेको छ। कर्तव्य निर्वाहकै सिलसिलामा हत्या गरिएका शाहीको परिवारलाई 10 लाख क्षतिपूर्ति दिने निर्णय पनि गरिएको छ। त्यसैगरी सड़क दुर्घटनामा परि निधन भएका खेलकुद प्रशिक्षक वासुदेव भट्टराई र कर्णबहादुर खड्कालाई का परिवारलाई जनाही 10 लाखका दरले क्षतिपूर्ति दिने निर्णय पनि गरिएको छ। सरकारले तोकिएको समयभन्दा बढी सेवा गर्ने कर्मचारीहरूलाई प्रोत्साहन भत्ता दिने निर्णय पनि गरेको छ। त्यसैगरी मन्त्री परिषद बैठकले टर्कीको राजधानी इस्तानबुलमा कार्यरत अवैतनिक राजदूत फातमा गुलसेनी मालपोचको समयावधि थप गर्ने निर्णय पनि गरेको छ। सरकारले काठमाडौँको बुढानीलकण्ठमा राष्ट्रिय आयुर्वेद पञ्चकर्म तथा योग सेवा केन्द्र स्थापना गर्ने निर्णय पनि गरेको छ। प्रमुख प्रतिपक्षी नेकपा एमाले पुनर्निर्माण प्राधिकरणको सीईओ बर्खास्त गर्ने सरकारको निर्णयलाई घटियाको संज्ञा दिएको छ। प्रमुख प्रतिपक्षी दलका नेता एमाले अध्यक्ष केपी शर्मा ओलीले सरकारले प्राधिकरणको सीईओ सुशील गेवालीलाई बर्खास्त गरेर हदैसम्मको घटिया काम गरेको प्रतिक्रिया दिनुभएको हो। पार्टी केन्द्रीय कार्यालय धुम्बाराहीमा संचारकर्मी माझ कुरा गर्दै अध्यक्ष ओलीले सीईओ गेवालीलाई कुनै पनि दृष्टिले हटाउन नमिल्ने दावी पनि गर्नुभयो। उहाँले अन्तर्राष्ट्रिय दाता समुदायले समेत प्राधिकरणको कार्य सम्पादन राम्रो भइरहेको प्रतिक्रिया आइरहेका बेला सरकारले सीईओ हटाउनु लज्जाजनक भएको पनि उल्लेख गर्नुभयो। अध्यक्ष ओलीले पैसा माग्दा नपाएपछि सरकारले प्राधिकरणको सीईओ बर्खास्त गरेको आरोप पनि लगाउनु भएको छ। गेवालीलाई केपी शर्मा ओली नेतृत्वको सरकारले 5 वर्षका लागि पुनर्निर्माण प्राधिकरणको सीईओमा नियुक्त गरेको थियो। गेवालीलाई नियुक्त गर्नु अघि तत्कालीन प्रमुख प्रतिपक्ष नेपाली कांग्रेसले प्राध्यापक डाक्टर गोविन्द पोखरेललाई प्राधिकरणको सीईओ नियुक्त गर्न दबाव दिएको थियो। गेवालीले आफूलाई अर्थ मन्त्रालय, सामान्य प्रशासन मन्त्रालयले कामै गर्न नदिएको गुनासो सहितको 12 पृष्ठ लामो स्पष्टीकरण बुधबार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बुझाउनु भएको थियो। संसदीय सुनवाई विशेष समितिमा सर्वोच्च अदालतमा न्यायाधीश सिफारिस मुख्य न्यायाधीशद्वय केसी र पुरुषोत्तम भण्डारीको सुनवाई शुरू भएको छ। संसदीय सुनवाई विशेष समितिको बिहिबार बसेको बैठकमा न्याय परिषदले सर्वोच्चको न्यायाधीशमा सिफारिस गरेका मुख्य न्यायाधीशद्वय केसी र भण्डारीको सुनवाई प्रारम्भ गरेको हो। समितिको बैठकले सर्वोच्चको न्यायाधीशमा सिफारिस गरिएका केसी र भण्डारीको सम्बन्धमा आम नागरिकलाई जानकारी दिन आम सञ्चार माध्यम मार्फत सूचना सार्वजनिक गर्ने प्रस्ताव पनि पारित गरेको छ। न्याय परिषदको पुस 18 गते बसेको बैठकले उच्च अदालत विराटनगरका मुख्य न्यायाधीश तेजबहादुर केसी र उच्च अदालत पोखराका मुख्य न्यायाधीश पुरुषोत्तम भण्डारीलाई सर्वोच्च अदालतको न्यायाधीश नियुक्तिका लागि सिफारिस गर्ने निर्णय गरेको थियो। न्याय परिषदले संसद सचिवालयका महासचिवलाई पठाएको पत्रमा कार्य सम्पादन, वरिष्ठता, अनुभव, विषयवस्तुको ज्ञान, कार्यकुशलता, इमानदारीता, निष्पक्षता र नैतिक आचरणलाई आधार बनाएर मुख्य न्यायाधीश द्वय केसी र भण्डारीलाई सर्वोच्चको न्यायाधीशमा नियुक्तिका लागि सिफारिस गर्ने निर्णय गरेको पनि उल्लेख गरिएको छ। सर्वोच्च अदालतको न्यायाधीशमा सिफारिस गरिएका दुवै न्यायाधीशको अनुमोदन संसदीय सुनवाई विशेष समितिले गर्ने संवैधानिक प्रावधान छ। संसदीय सुनवाई समितिले अनुमोदन गरेपछि दुवै न्यायाधीशलाई नियुक्तिका लागि राष्ट्रपति समक्ष सिफारिस गर्नुपर्ने प्रावधान छ।
केन्द्रीय अनुसन्धान ब्यूरोले राजधानीको तिलगंगाबाट 34 केजी बराबरको सुन पक्राउ गरेको छ। सुराखेको आधारमा दिउँसो 3 जना तस्करलाई 34 केजी सुन सहित पक्राउ गरिएको हो। 282 वटा बिस्कुट आकारको सुन र 19 वटा औठी र 18 वटा माला रहेको छ। पक्राउ पर्नेमा नेपालगञ्ज माकीका 43 वर्षीय गोपाल बहादुर शाही, मोरङ पथरियाका 32 वर्षीय दिल बन्धु थापा र धनुषा जनकपुरका 35 वर्षीय सन्तोष काफ्ले रहेका छन्। सुन तस्कर गोपाल बहादुर शाहीले दुबईबाट एयर अरेबियाको जहाजमा तस्करीको सुन ल्याएका हुन्। ब्यूरोका अनुसार उनीहरूलाई तिलगंगाबाट सुन 469114 नम्बरको गाडीमा राखेर अन्यत्र लैजाने क्रममा तिलगंगा पिंगला स्थानबाट पक्राउ गरिएको हो। केन्द्रीय अनुसन्धान ब्यूरोका अनुसार अहिलेसम्मको यो दोस्रो ठूलो सुन तस्करी पछिको पक्राउ रहेको छ। मालपोत कार्यालय बाँकीले सेवाग्राहीको सहजताका लागि हिजोबाट अनलाइन सेवा शुरू गरेको छ। अनलाइन सेवाको भूमि सुधार मन्त्री विक्रम पाण्डेले शुभारम्भ गर्नुभएको हो। मालपोतमा अनलाइन सेवा शुरू भएपछि सेवाग्राहीले घरमै बसेर आफ्नो जग्गाको बारेमा जानकारी लिन पाउने भएका छन्। सेवाको शुभारम्भ गर्दै मन्त्री पाण्डेले अनलाइन सेवा सुचारू भएपछि मालपोतमा हुने भ्रष्टाचार, किर्ते, जालसाजी जस्ता कामहरू बन्द हुने विश्वास व्यक्त गर्नुभयो। उहाँले अनलाइन सेवाले जनतालाई ठूलो राहत पुग्ने बताउँदै खेतीयोग्य जमिन प्लटिङ गरेर बिक्री वितरणमा समेत रोक लगाइने बताउनुभयो। कार्यक्रममा बोल्दै मन्त्री पाण्डेले मालपोतका कर्मचारीले नै जनताको जमिन चोर्ने र बेच्ने लगायतका गुनासाहरू आएका कारण अनलाइन सेवा शुरू गर्नु परेको बताउनुभयो। उहाँले देशका 11 जिल्लामा रहेका मालपोत कार्यालयमा अनलाइन सेवा शुरू भएको जानकारी गराउँदै छिटै देशका 75 वटै जिल्लामा अनलाइन सेवा शुरू गरिने जानकारी गराउनुभयो। मन्त्री पाण्डेले खेतीयोग्य जमिन प्लटिङ गरेर जग्गा दलालहरूले जमिन मासिरहेकोले गर्दै सदन सुचारू हुनासाथ प्लटिङ गरी जग्गा कारोबार गर्ने काम बन्द गराउने बताउनुभयो। खेतीयोग्य जमिन प्लटिङ गरेर खरिद बिक्री गरेको पाइएमा त्यस्ता जमिनलाई खेतीयोग्य जमिनमै परिणत गर्ने उहाँको जिकिर थियो। मन्त्री पाण्डेले जग्गाधनी अनिता रेग्मीलाई पहिलो अनलाइन सेवाग्राहीको रूपमा लालपूर्जा हस्तान्तरण गरी अनलाइन सेवाको शुभारम्भ गर्नुभएको छ। मालपोतमा अनलाइन सेवाको शुरूआत भएपछि सेवाग्राहीले सहज र छिटो छरितो सेवा पाउने र सेवामा समेत पारदर्शिता र गुणस्तरीयता हुने विश्वास गरिएको छ। पछिल्ला दिनमा काठमाडौँमा ट्राफिक जाम बढ्दै गएको छ। बढ्दो सवारी साधन र साँघुरो सड़क अनि नियम पालना नगर्ने चालक लगायतका कारण जाम बढेको हो। जाम नियन्त्रणका लागि ट्राफिक प्रहरीले विभिन्न अभियान चलाए पनि प्रभावकारी भने बन्न सकेको छैन। अप्सरा ओलीको रिपोर्ट। यो दृश्य हो काठमाडौँको रत्न पार्कको। यस्तो जाम सूर्यविनायकबाट कोटेश्वर हुँदै राजधानी छिर्ने यात्रुलाई सामान्य बनिसकेको छ। एक स्थान मात्र होइन, विभिन्न स्थानमा यस्ता जामको सामना गर्नुपर्छ। काठमाडौँका कोटेश्वर, बानेश्वर, गौशाला, चाभैल, त्रिपुरेश्वर, कलङ्की लगायतका ठाउँमा अत्याधिक जाम हुन्छ, जसकारण एकै ठाउँमा लामो समय रोकिनुपर्ने र गन्तव्यमा पुग्न घण्टौं लाग्छ। यो त प्राय तपाईको कहिलेकाहीँ मात्र होइन, स्वाभाविक यही नै छ, डेली नै। अब यसमा ट्राफिक व्यवस्थापन उसको पनि कमजोरी, अब सबै पक्षको कमजोरी छ। तपाईँको सवारी साधन थपेको छ, त्यो अनुसारको सीमित बाटोहरू चाहिँ थपेको छैन। त्यो भएपछि प्रब्लम त यही नै हो। कार्यालय समय भन्दा घटीमा पनि 2 घण्टा पहिले प्रस्थान नगरे समयमै नपुग्ने समस्या छ। सड़क विस्तारमा भएको ढिलाइ, ट्राफिक व्यवस्थापनका लागि स्रोत साधनको कमी, बढ्दो सवारी साधन जस्ता कारणले ट्राफिक जाम बढ्दो छ। त्यत्रो चाहिँ भोल्युममा चाहिँ तपाईको भ्यालीमा चाहिँ ट्राफिकहरूको चाहिँ संख्या बढ्दो छ हैन। हामीसँग त्यस्तो चाहिँ पर्याप्त मात्रामा इन्फ्रास्ट्रक्चर चाहिँ छैन हैन। इभन चाहिँ ट्राफिक लाइट अन्य यो इलेक्ट्रोनिक कुनै डिभाइसेसहरू सिस्टमहरू चाहिँ छैन। अब यसले गर्दाखेरि चाहिँ यो खाली एउटा ट्राफिक चाहिँ जुन जनशक्ति छ त्यसको भरमा मात्रै चाहिँ अहिलेसम्म चाहिँ व्यवस्थापन भएको अवस्था। राजधानीवासीले लामो समयदेखि भोग्दै आएको ट्राफिक जाम न्यूनीकरणका लागि सम्बन्धित निकायले कदम नचालेका भने होइनन्। ट्राफिक जाम न्यूनीकरण गर्न भन्दै ट्राफिक प्रहरीले पटक पटक नियम ल्याएका छन्। बढ्दो जाम न्यूनीकरणका लागि भन्दै केही दिन अघि मात्रै दायाँ मोड्न नपाइने, डेलिभरी भ्यानलाई अफिस टाइममा गुडाउन नपाइने लगायतका नियम आए। तर यी नियम पालना गर्न गराउन सवारी र टेक जाँच गर्ने ट्राफिक प्रहरीको अनुपात नमिलेपछि
कागजमै सीमित बनेको छ। यातायात व्यवस्था विभागका अनुसार काठमाडौँ उपत्यकामा 11 लाखको हाराहारीमा सवारी साधन गुड्छन्। सड़क विभागका अनुसार राजधानीमा करिब 1600 किलोमिटर सड़कमा सवारी साधन गुड्छन्, जुन बढ्दो सवारी साधनको चाप ठेक्न सवारी साधनको अनुपातमा एकदमै थोरै छ। ट्राफिक जाम हटाउनका लागि थोरै थरीका अभियान चले पनि प्रभावकारी भने देखिँदैन। सार्वजनिक सवारी साधनहरू र आम सार्वजनिक सवारी साधनहरूको संख्या बढेको कारणले जाम बढेको हो। काठमाडौँ केन्द्रीकृत विकास अवधारणा अनुरूप जनसंख्याको तीव्र चाप परेको कारणले पनि जाम बढेको हो। तर समन्वय गरेर यस्तो जामको अन्त्य गर्नका लागि हामी निरन्तर लागि परेका छौं, जसमा ट्राफिक प्रहरी र यातायात व्यवस्था विभाग निरन्तर क्रियाशील छन्। ट्राफिक जाम कम गर्नका लागि सरकारले फागुन 19 गतेबाट 20 वर्ष पुराना सवारी साधनको नवीकरण नगर्ने बताएको छ। तर ती सवारी साधन कति संख्यामा छन् भन्ने कुरामा सरकार नै अनभिज्ञ छ। त्यसो त सरकारले ट्राफिक व्यवस्थापनका लागि भनेर पटक पटक थरी थरीका अभियान चलाउँदै आएको छ। तर पनि काठमाडौँ उपत्यकाको ट्राफिक व्यवस्थापन भने सधैँ अस्तव्यस्त देखिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा कृष्ण खत्रीका साथमा अप्सरा ओली, काठमाडौँ। सरकारले 1 वर्ष अघि 15 शैय्याको जाजरकोटको जिल्ला अस्पताललाई 5-10 शैय्याको बनाए पनि उपचार प्रणाली भने कागजमै सीमित बनेको छ। जाजरकोटको जिल्ला अस्पतालमा स्वास्थ्य चौकी जस्तो सेवा र उपचार हुन सकेको छैन। अस्पतालमा सामान्य रोगका बिरामीको समेत उपचार हुन नसक्ने अवस्था रहेको छ। जाजरकोटबाट बद्री पन्तको रिपोर्ट। वर्षैपछि विभिन्न रोगको महामारी र प्रकोपबाट आक्रान्त भइरहने जाजरकोटका बासिन्दाले उचित स्वास्थ्य सेवा पाउन सकेका छैनन्। जाजरकोट जिल्ला अस्पतालमा ज्वरो, निमोनिया, फ्र्याक्चर, प्रसूति, दम लगायत सामान्य रोगको उपचार हुने अवस्था नै छैन, किनकि स्वास्थ्य संस्थामा उपचार गर्ने स्वास्थ्य प्राविधिक, चिकित्सक लगायत पनि छैनन्। 50 शैय्याको जाजरकोट अस्पतालमा प्राथमिक उपचार बाहेकका अन्य स्वास्थ्य समस्या समाधान हुन सक्दैनन्। जिल्ला अस्पताल लगायत 3 दर्जन स्वास्थ्य संस्थामा औषधि, उपकरण तथा पूर्वाधार र जनशक्तिको अभाव पूर्ति हुन नसक्दा जिल्लाको स्वास्थ्य अवस्था नाजुक बनेको हो। सरकारले 1 वर्ष अघि 15 शैय्या जिल्ला अस्पताललाई 50 शैय्याको जाजरकोट अस्पताल बनाए पनि उपचार प्रणाली भने स्वास्थ्य चौकीको जस्तो पनि हुन सकेको छैन। सामान्य चोटपटक मात्र लागे पनि नेपालगञ्ज लगायतका अस्पतालमा उपचारका लागि जानुपर्ने बाध्यता छ। बिरामी अस्पताल पुग्न पाएको हुँदैन, प्राथमिक उपचारपछि रेफरकै कुरा हुने गरेको छ, जसका कारण जाजरकोटका बासिन्दाको उपचार महँगो बनेको छ। एउटा सामान्यतया गाउँबाट दूरदराजबाट आयो बिरामी भने त्यसको चाहिँ आर्थिक रूपमा एक त आफै ग्रस्त हुन्छ, जन बिरामी ग्रस्त भएको हुन्छ र त्यहाँ सामान्य औषधि पनि सिटामोल समेत नपाउने अवस्था छ। र त्यसको लागि बिरामी हाम्रो नेपालगञ्ज, लखनऊ जानुपर्छ। यसको लागि हामीलाई युवा नेता र एउटा स्वास्थ्य मन्त्री गगन थापा भइसकेपछि जाजरकोटमा पनि केही ध्यान जानेछ भन्ने हाम्रो आशा जुन पलाएको थियो, त्यसमा पनि स्वास्थ्य मन्त्रीको केही ध्यान जाओस् भन्ने आग्रह गर्दछौँ। जिल्ला बिरामी उपचारबाट वञ्चित मात्रै होइन, स्वास्थ्य सेवा समेत प्रभावित हुने गरेको छ। यति बेला यहाँका सबै स्वास्थ्य संस्थामा सिटामोल र टाका लगाउने धागो तथा सियो समेत पाउन छोडेको छ। सरकारले जिल्ला अस्पतालमा 70, प्राथमिक स्वास्थ्य केन्द्रमा 56 र स्वास्थ्य चौकीमा 35 प्रकारका औषधि उपलब्ध गराउने भने पनि हालसम्म 30 प्रकारका भन्दा बढी औषधि उपलब्ध गराउन सकेको छैन। औषधि खरिदका लागि आउने वार्षिक बजेट नै कम भएको डाक्टर सुनिल पुलले बताउनुभयो। यहाँका 2 लाख जनतालाई वार्षिक 50 लाख भन्दा कमको मात्रै औषधि खरिद हुन्छ जाजरकोटमा। नेपाल सरकारले वर्षेनी एकैपटक औषधि खरिदको लागि पैसा दिने र त्यो पैसाले जिल्लाभरिका सबै संस्थाहरू लगायत जिल्ला अस्पताललाई पनि औषधिहरू प्रदान गर्नलाई अपुग हुने भएकोले कहीँ कतै त्यस्तो बुवाहरूमा औषधि अभाव हुन सक्छ। महामारी फैलिने सम्भावित क्षेत्रमा तत्काल औषधि पुर्याउन सजिलो हुने उद्देश्यले स्थापना गरेका केन्द्रमा औषधि बफर स्टक शून्य छ। सदरमुकाम खलंगा, सुवानाउली, ढिमे, भुर, दल्ली लगायतका स्थानमा औषधि बफर स्टक शून्य भएको हो। महामारी जन्य रोग नियन्त्रणका लागि छिटो छरितो औषधि वितरण गर्नका लागि स्थापना गरेका ती स्थानमा तत्काल औषधि स्टक हुने व्यवस्था नरहेको स्वास्थ्य कर्मीको भनाइ छ। यी विविध समस्याका कारण पनि जाजरकोटवासी धामी झाँक्रीको झारफुक र अवैधानिक रूपमा सञ्चालित निजी मेडिकलको भरमा पर्न बाध्य छन्। सगरमाथा टेलिभिजनका लागि जाजरकोटबाट बद्री पन्तको रिपोर्ट।
नेपाल र भारतबीच सम्बन्ध सुमधुर र सुदृढ हुनुपर्ने पोखराका कार्यक्रमका वक्ताहरूले बताएका छन्। दुवै देशको सुमधुर सम्बन्ध नै राज्यको दिगो विकास र समृद्धिको आधार बन्ने वक्ताहरूको भनाइ छ। कास्कीबाट भूपाल गुरुङको रिपोर्ट। नेपाल र भारत बीचको सम्बन्ध सुमधुर र सुदृढ हुनुपर्ने विभिन्न क्षेत्रका विज्ञहरूले बताएका छन्। पोखरामा बिहिबार भएको राष्ट्र राष्ट्रियता शान्ति र समृद्धि 21औं शताब्दीमा नेपाल भारत सम्बन्ध विषयक अन्तर्क्रियात्मक कार्यक्रममा बोल्ने अधिकांश वक्ताहरूले दुवै देशबीचको सुमधुर सम्बन्धको लाभ दुवै देशले लिन सक्नुपर्नेमा जोड़ दिए। नेपाल भारत मैत्री जनजागरण अभियानले गरेको कार्यक्रममा पूर्व सभामुख तारानाथ राणा भट्टले नेपाल र भारत बीचको सम्बन्धमा सुदृढ भए राष्ट्रमा शान्ति समृद्धि र विकास हुने दावी गर्नुभयो। उहाँले दुवै देशबीचको सम्बन्ध सदियौंदेखिको रहेको बताउँदै यसलाई संस्थागत गर्दै फाइदा लिन सक्नुपर्ने धारणा राख्नुभयो। नेपाल र भारत बीचको सम्बन्धबारे दुवै देशले सचेतना अपनाउनु पर्ने उहाँको भनाइ थियो। भारतलाई थाहा छ, इन्डियालाई, चीनलाई र थाहा छ नेपाललाई। छिमेकमा बसेपछि कुनै दुर्घटना भयो एउटाको घरमा, नेपालमा कुनै दुर्घटना भयो भने आगो लागि छिमेकमा भयो भने त्यसले छिमेकको अर्को घरलाई आगो सल्कन्छ भन्ने कुरा भारतलाई पनि थाहा छ, नेपाललाई पनि थाहा छ, चीनलाई पनि थाहा छ। तर त्यसलाई व्यवस्थापन कसरी गर्ने भन्ने कुरामा हामीहरू चुकिरहेका छौँ। हाम्रो त्यही कमजोरीका कारणले हाम्रो देशले जुन ढंगले विकास र समृद्धि र शान्ति प्राप्त गर्नुपर्ने हो त्यो सकेको छैन। कार्यक्रममा नेकपा एमालेका जिल्ला सदस्य दिलीप न्यौपानेले पछिल्लो क्रममा नेपालको राजनैतिक परिघटनाहरूले दुई देश बीचको सम्बन्धमा केही अन्योन्यता सृजना गरेको भन्दै दुई देश बीचको समस्याहरू पहिचान गरी समाधानतर्फ उन्मुख हुनुपर्नेमा जोड़ दिनुभयो। समाजसेवी एवं सगरमाथा टेलिभिजनका अध्यक्ष निर्मल गुरुङले दुई देशको सम्बन्धलाई कसैले भड्काएर वा मेटाएर नमेटिने जिकिर गर्नुभयो। दुवै देशको भावनात्मक सम्बन्ध रहेकाले दुई देश बीचको सुदृढ सम्बन्धले मुलुकले समृद्धि हासिल गर्न सक्ने बताउनुभयो। हामी जहिले पनि गतिशील राष्ट्रको पक्षमा छौं। सबै राष्ट्रसँगको मेलमिलापको आधारबाट देशको विकासको सम्भव भएको हुँदा नेपाल भारत मैत्री समाजले जुन किसिम नेपाल भारत जनजागरण मैत्री समाजले जुन किसिमको कार्यान्वयनबाट अगाडि बढ्न खोजेको छ। कार्यक्रममा नेपाल भारत मैत्री जनजागरण अभियानका संयोजक सूर्य भूषालले दुई देश बीच भौगोलिक, सांस्कृतिक, राजनैतिक, पारिवारिक र भाइचाराको सम्बन्ध रहेको औल्याउनुभयो। उहाँले नेपाल भारत बीचका समस्याहरूको पहिचान एवं समाधान र नेपालको विकास एवं समृद्धिका सम्भावनाहरूको उत्खनन गरी समृद्धिशाली राष्ट्र निर्माणमा हाम्रो पहलकदामी हुन आवश्यक रहेको बताउनुभयो। हाम्रो राष्ट्रियता दह्रो बनाउन सकिन्छ जब हामी समृद्धितिर जान्छौं, जब हामी विकसित हुन्छौं, हाम्रो राष्ट्रियता पनि दह्रो हुन्छ भन्ने जुन मूल मन्त्रलाई हामीले अगाडि बढाएर आइरहेको कुरा यहाँ तपाईहरुलाई भन्दै आज पोखराबाट हामीले के सुरुवात गरिरहेका छौं भने हामीले यो सानो सानो गोष्ठीहरुको सुरुवात कहाँबाट गर्यौं भने जहाँ शिक्षा जहाँ दिइन्छ त्यही ठाउँबाट हामीले विभिन्न सेक्टरमा गएर यो कार्यक्रमहरूलाई आगामी 1.5 महिनाभित्र गोष्ठी, सभा, सेमिनारको कास्की लगायत छिमेकी जिल्लाका बुद्धिजीवी, समाजसेवी, उद्योगी, व्यवसायी, पत्रकार लगायत उपस्थित भेलाले समाजसेवी एवं सगरमाथा टेलिभिजनका अध्यक्ष निर्मल गुरुङलाई प्रदेश नम्बर 4 को संयोजक चयन गरेको छ। कास्की लेखनाथवासी गुरुङलाई भेलाबाट सर्वसम्मानितले उक्त अभियानको प्रदेश संयोजकमा चयन गरेको हो। कार्यक्रममा आदिवासी जनजाति समन्वय परिषद कास्कीका संयोजक पान बहादुर भुजेल, साक्य गुम्बाका लामा गुरू खेम्पो कुंगा धिन्धुप, संघीय समाजवादी फोरमका नेता मन बहादुर गुरुङ, शिक्षक संघ कास्कीका अध्यक्ष शिरोमणि लामिछाने, नेकपा एमाले नेत्री गजकुमारी गुरुङ, नयाँ शक्ति नेपाल लेखनाथ नगर कमिटी संयोजक नन्द बहादुर गुरुङ, राप्रपा लेखनाथ नगर कमिटी उपाध्यक्ष जयनुपा भण्डारी, नेपाली कांग्रेस जिल्ला सदस्य देवेन्द्र राणा भट्ट लगायतले नेपाल र भारत सम्बन्धबारे धारणा राखेका थिए। सगरमाथा टेलिभिजनका लागि कास्कीबाट भूपाल गुरुङको रिपोर्ट। समाचारमा फेरि एकैछिन विश्रामपछि
सिरियाको अल्बाब क्षेत्रमा टर्की सेनाले गरेको कार्यवाहीका क्रममा यसका 38 लडाकु मारिए। इराकको राजधानी बगदादमा भएको कारबम विस्फोटमा 10 को मृत्यु। र 5 मा जारी 8औं फाल्गुनन्द गोल्ड कप फुटबल प्रतियोगिताको पहिलो सेमी फाइनलमा झापाको प्रवेश। आयोजक टिम 6-0 गोल अन्तरले पराजित। It's time for United Cements Break. हरेक निर्माणको धड्कन यूनाइटेड सीमेंट्स। बाँकी समाचारका साथमा पोखरा लेक साइडको पहिलो व्यावसायिक मल लेक होराइजन मलमा सटर भाडामा। बुकिङ खुल्ला। फोन नम्बर 9856021573। KIHM announces admission open for 1-year diploma in hotel management UK certification in Kathmandu now. Kupandol Lalitpur. Phone number 0150116678. छाला सम्बन्धी सम्पूर्ण समस्याहरूको समाधान ग्लोमैक्स हर्बल हेल्थ केयर को च्युरिनिम, नीम र पपाया सोप 100% नेचुरल। 100% मोटोपना घटाउनको लागि 6 पैक केयर। हेलो सप नेपाल, कोटेश्वर सिटी टावर। फोन नम्बर 9851220301। इटहरी 3 छ युके चाउचाउ सँगै ताल तलैया जाने बाटोमा सम्पूर्ण पूर्वाधार सम्पन्न खडेरीहरू बिक्री भइरहेको छ। सम्पर्क नम्बर 98510825। ड्रग एडिक्सनको समस्या छ भने सम्झनुस् नार्कोल नेपाल बुढा नीलकण्ठ काठमाडौँ। फोन नम्बर 9851037529। 6 पैक बनाउन चाहनुहुन्छ भने टेली1 टिभी सब नेपालको 6 पैक केयर नै प्रयोग गर्नुहोस्। अब 6 पैक केयर किन्दा पहिलो 50 जनालाई 1500 पर्ने हट बेल्ट फ्री। पञ्चबुटीहरूको सम्मिश्रणले बन्छ ढोक्ला मसाला चिया। पञ्चबुटीको जादु ढोक्ला मसाला चिया। ढोक्ला चिया। जसरी एउटा सुमधुर सम्बन्ध अग्नि साक्षीबाट सुरु हुन्छ, त्यसरी नै हरेक मजबुत निर्माणको सुरुवात हुन्छ अग्नि सिमेन्टबाट। अग्नि सिमेन्ट। छिटो खाँदा मिठो यो हो हाम्रो जोजो। खाँदा नि खान पनि बन्छ मिठो जोजो। जुनै बेला जहाँ पनि सबको मनमा जोजो। तिम्रो मनमा छ यो जोजो, मेरो मनमा छ यो जोजो। तिम्रो मनमा छ यो जोजो, मेरो मनमा छ यो जोजो। सबभन्दा मिठो चाउचाउ जोजो। 16औं वार्षिक उत्सवको अवसरमा सुविसु प्रस्तुत गर्दछ मोर देन एक्सपेक्टेड अफर। अफर अन्तर्गत ग्राहकहरूलाई क्लियर टिभी तथा इन्टरनेट र क्लियर टिभीको कम्बो सेवामा 50% भन्दा बढी छुट। अब निशुल्क क्लियर टिभी एसडी सेटअप बक्स, निशुल्क मोडेम, निशुल्क वाइफाई राउटर र निशुल्क जडान सेवा प्राप्त गरी एउटै तारको माध्यमबाट इन्टरनेट र डिजिटल टिभी च्यानलको मजा लिनुहोस्। क्लियर टिभी सेवामा अब 155 भन्दा बढी डिजिटल च्यानल्सहरू। थप जानकारीका लागि सम्पर्क नम्बर 0135358888 वा www.subisu.net.np। न मधेसी, न हिमाली, न पहाडी, न हिन्दू, न मुस्लिम, न बुद्धिस्ट, न ईसाई, न समर्थक कुनै राजनीतिक विचारको, न त विरोधी, न धनी, न गरीब। उठ्छ सवाल जब देश र समाजको, म उठ्छु आफ्नै घेरा भन्दा माथि र भन्छु आफूलाई केवल एक आम नेपाली। नेपाल समाचार पत्र, नेपाली मनको नेपाली पत्रिका। विश्रामपछि समाचारमा फेरि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। टर्की सेनाले उत्तरी सिरियाको अल्बाब क्षेत्रमा इस्लामिक स्टेट विरूद्ध गरेको कार्यवाहीमा 38 लडाकु मारिएका छन्। उत्तरी सिरियाको अल्बाब क्षेत्रलाई नियन्त्रण गर्ने प्रयासमा रहेको टर्की सेनाले पछिल्लो कार्यवाहीमा 38 इस्लामिक स्टेट लडाकु मारिएको दावी गरेको हो। पछिल्लो कार्यवाहीका क्रममा हवाई आक्रमणबाट इस्लामिक स्टेटका 28 आवास शिविर, समारे साधन, हतियार तथा कमान्ड सेन्टर ध्वस्त पारेको टर्की सेनाले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। 4 महिना अघि कुर्दिश लडाकु तथा इस्लामिक स्टेटलाई उत्तरी सिरियाको सीमाबाट धपाउन टर्कीले सिरियाली विद्रोहीसँगको गठबन्धनमा अभियानको घोषणा गरेको थियो। अपरेसन युफ्राटिस शिल्ड नाम दिएको अभियानका क्रममा अल्बाब शहरलाई इस्लामिक स्टेटबाट नियन्त्रणमा लिन टर्की सेना उत्तरी सिरियामा परिचालित रहेको छ।
इराकको राजधानी बगदादमा भएको कार बम विस्फोटमा 10 जनाको ज्यान गएको छ। बगदादको पूर्वी भागमा शिया समुदायका मानिसलाई लक्षित गरिएको आक्रमणमा दर्जनौं घाइते भएका छन्। पूर्वी बगदादको एक मस्जिद नजिकै रोकिराखेको कार विस्फोट भएको जनाइएको छ। मारिने तथा घाइते अधिकांश शिया समुदायका सर्वसाधारण रहेको प्रहरीले जनाएको छ। विस्फोटको जिम्मा हालसम्म कसैले नलिए पनि इराकमा सक्रिय रहेको आतंकवादी समूह इस्लामिक स्टेटमाथि घटनाको दोष दिएको छ। इस्लामिक स्टेटले यसअघि पनि शियाहरूलाई लक्षित गरी बगदादमा नियमित बम विस्फोट गर्दै आएको छ। अब अर्थ समाचारको पालो। अर्थ समाचारका प्रायोजक विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौं। त्रिशक्ति सिमेन्ट तनहुँमा प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यक्रम सञ्चालन गरिने भएको छ। स्वदेशी सोच, स्वदेशी लगानी र आन्तरिक संस्थागत जनशक्तिबाट तयार भएको कृषि विकास रणनीति कार्यान्वयनको सहयोगी परियोजना अन्तर्गत जिल्ला कृषि विकास कार्यालय तनहुँले प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यक्रम सञ्चालन गर्न लागेको हो। जसअनुसार 5 वटा ब्लक र 20 वटा पकेट क्षेत्रको विभाजन गरी कार्यक्रम सञ्चालन गर्न लागेको जिल्ला कृषि विकास कार्यालय तनहुँले जनाएको छ। ब्लक र पकेट क्षेत्र विकास कार्यक्रमका लागि 2,04,32,000 रुपैयाँ बजेट विनियोजन भएको क्षेत्रीय कृषि निर्देशनालय पोखराका क्षेत्रीय कृषि निर्देशक शरदचन्द्र श्रेष्ठले जानकारी गराउनु भएको छ। परियोजनाले प्रमुख कृषि उपजहरूको विशिष्टीकृत क्षेत्रहरू निर्माण गर्ने, निर्यातयोग्य कृषि वस्तुहरूको मूल्य अभिवृद्धि गर्दै प्रतिस्पर्धात्मक क्षमता अभिवृद्धि गर्ने, कृषिलाई सम्मानजनक नाफामुखी व्यवसायका रूपमा विकास गर्दै रोजगारीका अवसरहरू सृजना गर्ने र बहुसरकारवाला निकायहरूबीच कार्यमूलक समन्वय मार्फत प्रभावकारी सेवा प्रवाहको सुनिश्चितता गर्ने उद्देश्य रहेको तनहुँका वरिष्ठ कृषि विकास अधिकृत चेतनाथ अधिकारीले बताउनु भएको छ। परियोजना अन्तर्गत तनहुँको जामुनी, मनपाङ, छाङ गाउँ विकास समिति तरकारी तथा बैदी र छिपछिपी गाविसमा सुन्तलाको ब्लक अन्तर्गतका कार्यक्रम सञ्चालन गरिने भएको छ। त्यस्तै पकेट विकास क्षेत्रका रूपमा आबु 5, तनहुँसुर, ब्यास 12, रायपुर 1, 2, बन्दीपुर नगरपालिकामा गरी सुन्तलाका 5 वटा पकेट क्षेत्र विकास गरिने भएको छ। पुरकोट र सेपा बगैँचामा 2 वटा धानको पकेट क्षेत्र, थप्रेक, शुक्ला गण्डकी नगरपालिका 11, खैरेनीमा 2 वटा मकैको पकेट क्षेत्र र ताजा तरकारीका लागि बन्दीपुर 8, आबु 1, 2, 3, 13, मिरलुङ, भानु नगरपालिका 4 गरी 7 वटा पकेट विकास कार्यक्रम सञ्चालन गरिने भएको छ। मौरी पालनका लागि क्यामेन, माछा पालनका लागि आबु र देवघाट, अदुवाका लागि माझाकोट गाविस गरी जिल्लाका 20 वटा पकेट क्षेत्र विकास कार्यक्रम सञ्चालन गरिने भएको छ। ग्लोबल आईएमई ब्याङ्कले आफ्नो 10औं वार्षिकोत्सवको अवसरमा निसहाय सेवा सदन शान्तिनगरमा आश्रय लिइरहेका वृद्ध-वृद्धालाई खाना खुवाउनुको साथै कम्बल वितरण गरेको छ। ब्याङ्कले आफ्नो सामाजिक उत्तरदायित्व अन्तर्गत निसहाय सेवा सदनमा आश्रय लिइरहेका 45 जना वृद्ध-वृद्धाहरूलाई सहयोग गरेको हो। ग्लोबल आईएमई ब्याङ्कले आफ्नो 7औं वार्षिकोत्सवको अवसरमा निसहाय सेवा सदनलाई आर्थिक सहयोग गरेको छ। ब्याङ्कले 10औं वार्षिकोत्सवकै अवसरमा मिति 2073 साल 9 मई 18 गते रक्तदान तथा निशुल्क मधुमेह परीक्षण कार्यक्रमको पनि आयोजना गरेको थियो। 2063 पौष 18 गतेबाट सञ्चालनमा आएको ग्लोबल आईएमई ब्याङ्कले स्थापनाको 1 दशक नबित्दै ग्लोबल आईएमई ब्याङ्क ब्याङ्क अफ द इयर तथा बेस्ट इन्टरनेट ब्याङ्किङ अवार्डबाट समेत सम्मानित भइसकेको छ। 91 शाखा, 103 एटीएम, 6 वटा एक्सटेन्सन काउन्टर, 44 शाखा सहित ब्याङ्किङ सेवा रहेको ग्लोबल आईएमई ब्याङ्कले 6 लाख भन्दा बढी ग्राहकलाई सेवा दिँदै आइरहेको छ। त्यस्तै ब्याङ्कले अत्याधुनिक प्रविधियुक्त मोबाइल ब्याङ्किङ सेवा, इन्टरनेट ब्याङ्किङ सेवाको साथमा अस्ट्रेलिया, मलेसिया, भारत, दक्षिण कोरिया, कतार, यूएई, बहराइन लगायतका मुलुकबाट रेमिट्यान्स सेवा समेत प्रदान गर्दै आइरहेको छ। अब खेल समाचारको पालो। पासरको फेरीमा जाने एटिट्युड वर्ग फाल्गुनन्द गोल्ड कप फुटबल प्रतियोगिता अन्तर्गत सम्पन्न पहिलो सेमिफाइनलमा विजयी हुँदा बिर्तामोड युनाइटेड झापा अन्तिम 2 मा प्रवेश गरेको छ। आयोजक फिल्म स्पोर्टिङ क्लबलाई 6-0 गोल अन्तरले हराउँदै झापा अन्तिम 2 मा प्रवेश गरेको हो। झापाका तर्फबाट विकेश लिम्बुले 2, कर्ण लिम्बुले 1, देवेन्द्र तामाङले 1, योगेश गुरुङले 1 र बुद्ध चेम्जुङले 1 गोल गर्दै आयोजक फिल्म स्पोर्टिङ क्लबलाई हराएका हुन्। प्रारम्भबाट नै आक्रमक खेलेको झापाले आयोजकलाई अन्तिमसम्म दबावमा राखेको थियो। आज कर्णसिंह सोना स्मृति क्लब ताप्लेजुङ र 11 एरोज सुनसरीबीच दोस्रो सेमी फाइनलमा प्रतिस्पर्धा हुने आयोजकले जनाएको छ। खेलमा नेपाल, भुटान र भारतका गरी 10 वटा टिमको सहभागिता रहेको छ।
समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक। सर्वोच्चको आदेश अनुसार संशोधन प्रस्तावमा छलफल गर्न नमिल्ने एमाले अध्यक्ष ओलीको चेतावनी, संसदबाटै समस्याको समाधान निकाल्नुपर्ने कांग्रेस सभापति देउबाको भनाई। संघीयतामाथि अंकुश लगाउने संविधानको धारा 174 खारेज गर्न तमलपा अध्यक्ष ठाकुरको माग, पुनर्संरचना आयोगको प्रतिवेदन स्वीकार नगर्ने अडान। पुनर्निर्माण प्राधिकरण सीईओ सुशील गेवालीलाई सरकारले पुनः स्पष्टीकरण सोध्यो, हत्या गरिएका ताप्लेजुङको खोकरिङका वनरक्षक शाहीलाई शहीद घोषणा। सिरियाको अलबाब क्षेत्रमा टर्की सेनाले गरेको कार्यवाहीमा आईएसका 38 लडाकु मारिए। इराकको राजधानी बगदादमा भएको कार बम विस्फोटमा 10 को मृत्यु। र पासमा जाने 8औं फाल्गुनन्द गोल्ड कप फुटबल प्रतियोगिताको पहिलो सेमी फाइनलमा झापाको प्रवेश, आयोजक टिम 6-0 गोल अन्तरले पराजित। हवस्, सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो च्यानल सगरमाथा टेलिभिजन। हेर्दै गर्नुहोला।